जय मसी नमस्ते गुड मर्निङ सबैजनालाई। दक्षिण कोरियाको आसान सहरबाट मेरो युट्युब च्यानल द विनर मोटो ब्लगको भिडियो 10 मा तपाईहरुलाई सबैलाई स्वागत छ। हिजो राति चाहिँ आसान एरियामा चाहिँ ठुलै हिउँ परेको थियो अनि मेरो अहिले नाइट ड्युटी चल्दैछ अनि म नाइट गरेर बिहान आउँदा पनि ठुलै हिउँ परिरहेको थियो र अहिले सुतेर उठ्दाखेरि चाहिँ हिउँहरू धेरै पग्लिसकेको रहेछ। राम्रो घाम लागेको कारणले गर्दाखेरि तर पनि गाडीलाई हिउँले छोपिरहेको छ। छिटो छिटो सफा गरेर म निस्कने छु। जाडो महिनामा चाहिँ झमेला हुन्छ है, गाडी सफा गर्नुपर्छ। धेरै 10-15 मिनट चाहिँ कम्तीमा पनि गाडी सफा गर्न टाइम लाग्छ। यसमा छिटो छिटो सफा गर्नेछु र आज मसँगै ड्राइभ गर्दै गइरहेको बजारतिर निस्कनेछु। तपाईँहरूले भिडियो हेर्न सक्नुहुनेछ। धन्यवाद। कोरियामा चाहिँ ड्राइभ गर्दाखेरि बत्ती नभएको ठाउँहरूमा चाहिँ सबैभन्दा पहिला पैदल यात्रीलाई प्राथमिकता दिनुपर्छ। अघि बिहान 6 बजे कामबाट आउँदाखेरि चाहिँ धेरै हिउँ परिरहेको थियो अनि मलाई अलिकति चिन्ता पनि लागिरहेको भए उठेर कसरी बजार जाने होला अनि बाटोमा धेरै हिउँ छ भने चाहिँ दुर्घटना हुन्छ सम्भावना बढी हुन्छ। अरू बेला भन्दा हिउँ पर्दाखेरि चाहिँ दुर्घटना हुने सम्भावना बढी हुन्छ, दुर्घटना बढी हुन्छ। त्यसै कारणले अलिक चिन्ता लागेर जाने होला भन्ने। तर जस सुतेर उठ्दाखेरि चाहिँ म 7 घन्टा सुतेर उठेको अनि जस घाम राम्रोसँग लागेर हिउँहरू धेरै हराइसकेको रहेछ। त्यस खुसी लाग्यो। तर चाहिँ मेरो गाडीमा कति अगाडि तपाईँले देख्न सक्नुहुन्छ होइन, हिउँहरू हट्दैछ। अझै मेरो गाडीमा चाहिँ मैले हतार गरेर सबै राम्रोसँग पुस्न पाइनँ। तर सबै भन्दा राम्रो चाहिँ यसलाई सबैलाई मजाले सफा गरेर निस्केको राम्रो हुन्छ। अनि मैले चाहिँ राम्रैसँग देखिरहेको थिएँ तर यो क्यामेरामा चाहिँ अगाडिको बत्तीहरू त्यति राम्रो देखिएको रहेछ। अनि यहाँनिर पनि ट्राफिक लाइट खोलिरहेछ मान्छेको हिँड्नको निम्ति। मान्छे बत्ती नभएको ठाउँमा र यस्तो मान्छेको हिँड्नको लागि
जेब्रा क्रसिङमा बत्ती खोलेको बेलामा चाहिँ पहिलो प्राथमिकता पैदल यात्रीलाई दिनुपर्छ र अनि मात्रै हामी गाडीहरू सकिन्छ। अनि आज चाहिँ मेरो अहिले आएर पनि नाइट ड्युटी छ, त्यही भएर चाँडै गएर म चाँडै फर्केर अनि आराम पनि गर्नुपर्ने छ। एकछिन सुत्नु त निन्द्रा त पुगिसकेको छ, तर पनि आराम गरेर खानाहरू पकाएर अनि फेरि 8 बजी म ड्युटीमा जानुपर्नेछ। त्यसै कारणले छिटो म जानेछु। आज चाहिँ विशेष गरी म कपाल पनि काट्नु जानेछ, सबै सुरु गरेर कपाल काट्नेछु। अनि मैले राम्रोसँग यो अगाडिको हिउँहरू सफा नगरेको कारणले गर्दाखेरि गाडी कुद्दै जाँदाखेरि आफै बढेर आउँदैछ। कति चाहिँ म झुकिन्छ के आयो भनेर धेरै यो बाटोदेखिकै ढुङ्गा माटोहरू आएको जस्तो पनि देखिन्छ, कहिले काहीँ झुकिन्छ। तर अनि हिउँ आएर त्यसरी आइरहेको छ। अनि मेरो क्यामेरामा चाहिँ देखिएको रहेन रहेछ। अनि बाटोमा लेन चेन्ज गर्दाखेरि चाहिँ कोरियाको बाटोमा चाहिँ एकदमै साइड सिग्नलहरू राम्रोसँग दिएर मात्रै चेन्ज गर्नुपर्छ। म यहाँदेखि अब दाहिनेतिर जानु पर्नेछ। मैले दाहिनेतिरको राइट सिग्नल चाहिँ दिएर मात्रै गर्छु, तर यहाँ चाहिँ देखिएको रहेन रहेछ। कोरियामा चाहिँ विशेष कुरा ध्यान दिनुपर्ने कुराहरू हो। अनि यदि हामीले चाहिँ सिग्नलहरू नदिकन बाटो लेनहरू चेन्ज गर्दा अनि दुर्घटना भयो भने चाहिँ हाम्रो गल्ती हुन्छ। अनि कोरियामा चाहिँ दुर्घटना भयो भने कसको गल्ती हो? गल्ती कोट्याउने कानुन छ होइन, जसको गल्ती हो उसले चाहिँ क्षतिपूर्तिहरू दिनुपर्ने हुन्छ। त्यसै कारणले कोरियामा चाहिँ इलिगल काम, फुलपप काम होइन, गैर कानुनी काम चाहिँ केही पनि गर्नु हुँदैन। सबै हामी कानुनी रूपमा चल्नुपर्छ। गाडी कुदाउँदा पनि होइन, रातो बत्ती पनि रोक्नुपर्छ। अनि लेनहरू चेन्ज गर्दाखेरि अनि बत्तीहरू लाइटहरू दिएर मात्रै चेन्ज गर्नुपर्छ। अनि बत्ती नभएको ठाउँमा पैदल यात्रीलाई पहिलो प्राथमिकता दिने। अनि पैदल यात्रीको बत्तीहरू जेब्रा क्रसिङमा खोलेको छ भने सबैसम्म हाम्रो गाडीलाई रोकेर राख्ने। अनि खासमा चाहिँ अब मान्छे छैन भने जान पाइन्छ भन्ने नियम पनि छ, तर सकेसम्म अनि कहिलेकाहीँ चाहिँ के हुन्छ भने बत्तीहरू खुलिरहेको बेलामा परबाट मान्छेहरू कुद्दै आइरहेको हुन्छ। त्यो बत्तीलाई चाहिँ म भेट्छु भनेर त्यस्तो बेलामा हामीले अगाडि बढ्यो भने चाहिँ मान्छेहरू पनि लाग्न सक्छ। त्यसै कारण सकेसम्म मान्छेको खुलेको बेलामा चाहिँ जेब्रा क्रसिङमा नकुदाउने। अनि पैदल यात्रीहरूलाई पहिलो प्राथमिकता दिएर हामी गाडी चलाउनुपर्छ। अनि मेरो यहाँनिर स्क्रिनमा भिडियोहरू चलिरहेको छ। अनि खासै मैले यो गीत सुन्नुको लागि मात्रै लगाएको हो, भिडियो हेर्दिनँ म त्यहाँनिर होइन। मैले गीतहरू चाहिँ सुनिरहेको छु सबै। अनि ड्राइभ गर्दाखेरि भिडियो चाहिँ लाउनु पनि हुँदैन खासमा, किन कहिलेकाहीँ त्यता ध्यान दियो भने दुर्घटना हुने सम्भावना हुन्छ। अनि हामी गाडी कुदाउनेहरूको चाहिँ होइन, ड्राइभरहरूको चाहिँ जहिले पनि फोकस चाहिँ अगाडि हुनुपर्छ। बाइक कुदाउँदा पनि त्यस्तै नै हो होइन, ड्राइभरको चाहिँ फोकस अरूतिर भयो भने सम्भावना बढी हुन्छ। अनि मलाई चाहिँ हाम्रो बजारतिर जानको चाहिँ 20-25 मिनट लाग्छ प्रायः जस्तो। कहिलेकाहीँ चाहिँ अनि यो ट्राफिक बत्तीहरूमा धेरै अड्लो हुन्छ, त्यति टाइम पनि लाग्छ, तर नर्मली चाहिँ त्यति लाग्छ मलाई। अनि यो बाटोहरू चाहिँ सधैँ हिँड्ने बाटोहरू पनि हो, त्यही भएर सधैँ हिँड्ने बाटोमा चाहिँ अनि ट्राफिक लाइटहरू कता छ भन्ने कुरा पनि सबै मलाई कन्ट्रो भइसकेको कारणले गर्दाखेरि अनि आज मैले म्याप पनि नलगाइकन हिँडिरहेको छु। तर म्याप लगाएर हिँडेको चाहिँ राम्रो हुन्छ, किनभने त्यहाँनिर हाम्रो स्पिडहरू अनि त्यो सबै कुराहरू हामीलाई देखाइरहेको हुन्छ। अनि अहिले म दोस्रो लेनमा हिँडिरहेको छु। दोस्रो लेनमा हिँड्दाखेरि चाहिँ कहिलेकाहीँ अगाडि बसहरू आएर बस स्टपमा रोकिदिन्छ होइन, त्यतिखेर एकदमै अलिकति हामी होसियारी हुनुपर्छ। किनभने यहाँनिर अब अर्को लेन छैन, बसले पनि दोस्रो लेनमै रोकिदिन्छ मान्छे चढाउन ओह्राल्नको निम्ति। अनि त्यतिखेर चाहिँ अब देब्रेतिरको ऐनामा हेरेर पछाडि गाडी छैन भने त हामी फेरि पहिलो लेनमा गएर त्यहाँबाट ओभरटेक गरेर अगाडि गएको हुन्छ। तर अनि त्यहाँनिर चाहिँ गाडी आइरहेको छ भने दुर्घटना हुने सम्भावना हुन्छ। त्यस कारणले त्यति बेला चाहिँ बसलाई नै पर्खिनु पर्ने हुन्छ कि पहिलो लेनमा गाडी आइन्जेलसम्म, गाडी नभइन्जेलसम्म पर्खिनु पर्ने हुन्छ। अनि रिस्की लिएर चाहिँ कहिले पनि ड्राइभ गर्नु हुँदैन, किनभने जब हामी हतार गर्छौँ, हतार गऱ्यो भने चाहिँ दुर्घटना हुने सम्भावनाहरू पनि बढी हुन्छ।
अनि प्रायः जस्तो चाहिँ अहिले चाहिँ आजभोलि चाहिँ मैले भिडियोहरू बनाइरहेको छु जता गए पनि, किनभने कोरियामा मैले पहिला पनि भनेको छु गाडी कुदाएको बेला 5 वर्ष हुन लाग्यो। अनि त्यो अवधिमा धेरै ठाउँमा म गएँ अनि आजभोलि मलाई त्यो ठाउँहरूको सम्झना आउँछ कि त्यो ठाउँहरूमा पुग्दाखेरि जाँदाखेरि चाहिँ मैले चाहिँ भिडियो बनायो भए अहिले कस्तो रमाइलो हुन्छ जस्तो लाग्छ। त्यस कारणले अहिले प्रायः बनाइरहेको हुन्छु छोटो छोटो सर्ट भिडियोहरू अनि 10-15 मिनट भिडियोहरूमा हालिराख्छु अनि तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। म दोस्रो लेनमा जाँदै थिएँ। अब उतादेखि आउने गाडीहरू धेरै भएको कारणले गर्दाखेरि मैले पहिलो लेनमा हेरेँ, यतापट्टिको लेनमा त्यहाँ चाहिँ खाली थियो र उताबाट आउने गाडीहरूलाई सजिलो होस् भनेर छोडिदिनको निम्ति म पहिलो लेनमा आएँ। तर अब म पहिलो लेनमा बस्दिनँ किनभने म दोस्रो लेनमा नि अब हेरेर गइहाल्छु। पहिलो लेनमा चाहिँ म प्रायः यसो गाडी कुदाउँदिनँ किनभने पहिलो लेनमा चाहिँ म धेरै स्पिड कुदाउँदिनँ गाडी। त्यसै कारणले चाहिँ अब धेरै स्पिड नकुदाएपछि चाहिँ हामी पहिलो लेनमा बस्नु हुँदैन। पहिलो लेनमा चाहिँ स्पिड कुदाउने गाडीहरू ओभरटेक गर्ने गाडीहरूलाई नै छोडिदिनु पर्ने हुन्छ। त्यही भएर चाहिँ सधैँ जस्तो चाहिँ म धेरै जस्तो चाहिँ दोस्रो लेनमा नै गाडी कुदाउँछु। कहिलेकाहीँ त्यस्तै ओभरटेक गर्नु पर्यो भने मात्रै अरूलाई छोडिदिनु पर्यो भने फेरि आउँछु। अनि म आज चाहिँ एक्लै गएको, एक्लै आएको। अब चाहिँ म आइपुग्नु पनि आँटेँ। अनि यो तपाईँहरूले यो भिडियो कता कताबाट हेर्दै हुनुहुन्छ अनि कोरियामा हुनुहुन्छ भने तपाईँहरूले ठाउँलाई चिन्नुहुन्छ भने कमेन्ट गर्नु होला है त। अनि म चाहिँ प्रत्येक हप्ताहरूमा नयाँ नयाँ भिडियोहरू ड्राइभिङ सम्बन्धी, ड्राइभिङ लाइसेन्स सम्बन्धी, कोरियाको ड्राइभिङ नियम कानुन सम्बन्धी बनाइरहेको हुन्छु। जस्तो अघि मैले कुरा गर्दै जस्तै यहाँनिर अगाडि अब बस छ होइन, यो चाहिँ यहाँनिर मान्छे झार्दैछ यहाँनिर अनि देब्रेतिर अब गाडी पनि आइरहेको छ होइन, म एकदम जान सक्दिनँ। त्यही भएर अब यहाँनिर बसलाई पर्खिनु पनि पर्ने हुन्छ। मैले बसलाई पर्खेँ, अब बस गयो तर म चाहिँ हामी चाहिँ यहाँनिर बत्तीमा अड्कियौँ। अनि बत्ती बस कट्ने बित्तिकै बत्ती हाम्रो पहेँलो बलिहाल्यो। अनि यस्तो बेला चाहिँ हामीले हतार गर्नु हुँदैन, बिस्तारै वेट गरेर जानुपर्छ। अनि कहिलेकाहीँ चाहिँ यस्तो बेला चाहिँ पछाडि आउने गाडीलाई पनि हेरिराख्नु पर्ने हुन्छ। आफू कहिलेकाहीँ चाहिँ यस्तो बेला चाहिँ अब पहेँलो बत्ती बलेर पहेँलो लाइट आउँछ नि, हामी चाहिँ रोकिनु खोज्छौँ तर पछाडिको गाडी चाहिँ स्पिड आइरहेको हुन्छ। ऊ चाहिँ अब यो बत्ती कटिन्छ भनेर त्यस्तो बेला चाहिँ ऊ चाहिँ स्पिड आइरहेको छ अनि हामीले चाहिँ रोक्यौँ भन्ने दुर्घटना हुनसक्छ। त्यस कारणले पहेँलो लाइटमा चाहिँ पछाडि पनि चेक गर्नुपर्ने हुन्छ। उसले स्पिड ल्याइरहेको छ भने चाहिँ हामी पनि अब कटिने छ भने चाहिँ अगाडि बढ्दा पनि हुन्छ। किनभने पहेँलो बल्ने बित्तिकै चाहिँ अलिक यतिकै तल छौँ भने चाहिँ हामी कट्न सकिन्छ, तर पर छौँ भने चाहिँ रोक्नै पर्ने हुन्छ। अहिले यतिको अवस्थामा चाहिँ म अलिकति स्पिड कुदेको भए चाहिँ म कट्न पनि सक्थेँ, तर अनि पछाडि पनि गाडी लिएन किन हतार गर्ने बिस्तारै प्रायः म हतार गर्दिनँ। पछाडिको गाडी हेरेर बस्छु सकेसम्म, म चाहिँ बिस्तारै नै कुदाइरहेको हुन्छु गाडी। किनभने म चाहिँ जहाँ निस्किँदाखेरि पनि टाइम अलिकति प्रशस्त नै लिएर नै निस्किन्छु। त्यस्तो हतार गरेर कतै पनि म हिँड्दिनँ, कतै पनि निस्किँदिनँ। 20 मिनट लाग्ने बाटो छ भने म आधी घन्टा राखेर नै हिँड्छु। त्यो भएपछि जसरी ढुक्कले हिँड्न पाइन्छ। त्यो भएर कोरियामा मैले गाडी चलाएको 5 वर्ष भयो अनि अहिलेसम्म त्यस्तो कुनै पनि होइन नराम्रो घटनाहरू भएको छैन। नयाँ गाडी चलाउनेहरूलाई शुभ हुन्छन्, जसले भर्खर गाडी लिएर भर्खर लाइसेन्स बनाएर गाडी चलाइरहनु भएको कोरियामा उहाँहरूले यही सल्लाह दिन्छु। टाइम चाहिँ प्याक होइन, छोटो समय लिएर नहिँड्नुहोस्। आधी घन्टाको बाटो छ भने आधी घन्टा आधी घन्टा पुगिहाल्नु, आधी घन्टा नहिँड्नुहोस्। तपाईँ आधी घन्टाको बाटो छ भने 40 मिनट 45 मिनट टाइम छिटाएर हिँड्नुहोस्। तपाईँ 9 बजे कतै पुग्नुपर्ने छ त आधी घन्टा लाग्छ भने चाहिँ 8:20 हिँड्नुहोस्। त्यसरी बिस्तारै जाँदा पनि पुगिन्छ। र हतार गऱ्यो भने चाहिँ हतार गरेर हिँड्नु चाहिँ गाडी दुर्घटना हुने सम्भावना धेरै हुन्छ। बिरानो देशमा
अर्काको देशमा हामी विदेशी छौँ अनि यस्तो अवस्थामा चाहिँ दुर्घटना भयो भने चाहिँ धेरै समस्या हुन्छ होइन। हुन त अब इन्सुरेन्सहरू छ, इन्सुरेन्स पाइन्छ होइन, तर जे भए पनि दुर्घटना भएपछि एउटा मानसिक तनाव पनि हुन्छ अनि कानुनी झमेलाहरू पनि हुन्छ। अझै ठुलो दुर्घटना भयो भने अब पुलिस चौकीतिर पनि धाइराख्नु पर्ने हुन्छ, कतिचोटि आफै पनि घाइते हुन सकिन्छ, धेरै समस्याहरू आउन सक्छ। त्यसै कारणले चाहिँ बिस्तारै चलाउनुपर्छ हामीले। म चाहिँ पछाडि अगाडिबाट कोरियामा पनि धेरै कहिलेकाहीँ मूर्ख ड्राइभरहरू पनि हुन्छ क्या, बाटोमा हिँड्दै गर्दाखेरि हामी भेट्छौँ त्यस्तो अवस्थामा। अनि तिनीहरूलाई पनि पहिला धेरै छोडिदिनुपर्छ। कहिलेकाहीँ हामी अगाडि बढ्दाखेरि दुर्घटना हुनसक्छ भने हामीले ब्याक रहेर नै अरूलाई छोडिदिनु पनि पर्ने हुन्छ। अनि यसरी म जाँदै थिएँ अनि आउन खोज्दै थियो अनि म चाहिँ मुख्य बाटोमा हिँड्दाखेरि उसले चाहिँ हामीलाई छोडिदिनुपर्छ, तर कहिलेकाहीँ उसले आयो भने चाहिँ अब हामीले छोडिदिनु पर्यो नि त। अनि मैले विचार गर्दै थिएँ, ब्रेकमा खुट्टा लगाइसकेको थिएँ, तर यो गाडीले चाहिँ मलाई छोडिदियो। अब ऊ पनि आइसकेको भए त अब ठोकाउनु त भएन मैले लगाइरहेको बेलामा होइन। त्यही भएर मैले ब्रेकमा खुट्टा राखिसकेको थिएँ, उसले बढायो भने चाहिँ छोडिदियो। र यस्तो बेलामा अब गाडी ठोकियो दुर्घटना भयो भने चाहिँ अब त्यो साइडबाट आउने गाडीले नै गल्ती चाहिँ हुन्छ होइन। तर पनि उसको गल्तीले गाडी ठोकाउनु भन्दा उसले उसको गल्ती हो, उसले ठोक्नु पर्ने भन्नु पनि हुँदैन। कहिलेकाहीँ हामी पनि ब्याक हटिदिनुपर्छ, सकेसम्म दुर्घटनाबाट चाहिँ छोडिदिनुपर्छ। अनि यसरी गर्दै गर्दै म मेरो गन्तव्यमा आजको गन्तव्यमा आइसकेँ। अब गाडी राखेर गाडी पार्किङ गरेर अनि यहाँनिर चाहिँ हामी गाडी पार्किङ गर्ने ठाउँ चाहिँ अलिकति झमेला नै छ। यता फ्रीको पार्किङमा एकदमै बिजी हुन्छ, गाडी धेरै हुन्छ। अनि यता पैसा तिरिराख्ने ठाउँहरू पनि छ। अनि शनिबार र आइतबार चाहिँ 2 दिन चाहिँ दुईवटा गल्ली छ। अनि यो गल्लीमा पनि फ्रीमा गाडी राख्न पाइन्छ। जस्तो अहिले यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ, यो गाडीहरू सबै राखेको गाडीहरू चाहिँ फ्रीमा राखेको, फ्री पार्किङ हुने चाहिँ। तर यो ठाउँमा चाहिँ अरू बार चाहिँ आइतबारदेखि सोमबारदेखि शुक्रबारसम्म चाहिँ राख्नु मिल्दैन। नगरपालिकाले पनि त्यसरी मिलाइदिएको होला सायद। मैले चाहिँ अनि शनिबार आइतबार चाहिँ यसरी राख्थेँ म राख्थेँ अनि पैसा आउँदैन थियो। तर अनि एक दिन चाहिँ सोमबार यहाँ आउने काम गरेर यहाँ राखेको, सोमबार राख्दै चाहिँ मैले पैसा दिनु पऱ्यो 25,000 अनि त्यहाँदेखि चाहिँ अरू सोमबार आयो भने चाहिँ अरूतिरै राख्छु, शनिबार आइतबार चाहिँ यो ठाउँमा यसरी राख्न सकिन्छ। एउटा खाली रहेछ, म यहाँनिर गाडी राखिदिन्छु। धन्यवाद सबैजनालाई।